दर्शकबिन नमस्कार, म आज पनि फेरि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय के हो भनेर तपाईँले थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। र आजको विषय भनेको मौखिक अन्तर्वार्ता अर्थात् इन्टरभ्यू रहेको छ। आज मैले खास गरी नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल आर्मी, त्यसै गरी राष्ट्रिय अनुसन्धान र त्यसै गरी विशेष गरी यो सरकारी जागिरको लागि इन्टरभ्यूको लागि टिप्सहरू पनि लिएर आएको छु। मैले मौखिकमा कस्तो खालको हाम्रो व्यवहार हुनुपर्छ र विभिन्न कुराहरू हुन्छ। यो अन्तर्वार्ता भनेको हाम्रो अन्तिम चरण पनि हुन्छ, तपाईँलाई थाहा नै होला। त्यसरी मैले अर्को कुरा पनि जोड्न चाहेँ, तपाईँहरू यदि हाम्रो यस फौजी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। सब्सक्राइब सँगसँगै बेल आइकनलाई पनि दबाउनु होला। त्यसै गरी क्रमशः इन्टरभ्यू कसरी दिने र कस्ता खालको प्रश्न आउँछ त भनेर धेरैलाई जिज्ञासा लागेको हुनसक्छ। आज मैले त्यसलाई केही सहज बनाऊँ कि भनेर यस भिडियो तयार पारेको हो। त्यसै गरी मैले यहाँनिर पुरुषको हकमा के गर्ने, त्यसै गरी महिलाको हकमा के गर्ने गरेर हलमा प्रवेश गर्ने र इन्टरभ्यू दिँदै गर्दा के गर्ने भन्ने र अन्त्यमा केही नमुना प्रश्नहरू पनि मैले राखेको छु। त्यसै गरी अब म सुरु गर्न गइरहेको छु आजको हाम्रो यस भिडियोको रहेको छ मेन भनेको इन्टरभ्यू कसरी दिने। तपाईँहरूलाई फेरि पनि मैले जानकारी गराएँ, नेपाल प्रहरी सबै खालको सरकारी जागिरको लागि इन्टरभ्यू दिँदा कसरी गर्ने सुरुदेखि अन्त्यसम्म मैले सामान्य जानकारी लिएर आएको छु। तपाईँले यस भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै केही जानकारी लिनुहुन्छ भन्ने आशा राखेको छु। र अब म भिडियो सुरु गर्न चाहन्छु। त्यसो गरी म यहाँ सुरु गर्न चाहन्छु। यहाँ सुरुमा हेर्नु होला, पुरुषको हकमा भनेर मैले यहाँ सुरुमा राखेको छु। के छ भन्दाखेरि हामी इन्टरभ्यू दिन जाँदाखेरि कुन विषयमा र कस्तो खालको जागिरको जबको लागि हामीले इन्टरभ्यू दिइरहेको छौँ भनेर हामीले सुरुमा ख्याल गर्नुपर्ने हुन्छ। त्यही कारणले यहाँनिर मैले सुरुमा राखेको छु कपाल छोटो काटेर जाने। त्यस गरी रहेको छ दोस्रोमा रहेको छ कपाल नरङ्गाइ जाने, कालो बनाएर जाने बेस गरेर, किनकि हामीलाई कलर रङ्गाउनु दिँदैन। त्यस गरी रहेको छ यहाँ तेस्रोमा हेर्नु होला सिम्पल तरिकाले जाने। सिम्पल तरिकाले हेर्दाखेरि पनि अलिकति अफिसर तरिकाले राम्रो हुन्छ नि। एउटा सिम्पल तरिकाले जाँदाखेरि हामीलाई मार्क ल्याउनु पनि सजिलो हुन्छ। त्यस गरी यहाँ रहेको छ अन्तिममा हेर्नु होला, सकेसम्म कपडाको पेन्ट कालो लगाउनुहोस् र सर्टमा भनेको सेतो र ढाका टोपी तपाईँले लाउनुभयो भने हामीले कम क्वेसनको एन्सर दिउँ भने पनि हाम्रो पहिरन बोली हाम्रो शरीरको ढाँचाले गर्दा पनि हामीले इन्टरभ्यू राम्रो गर्न सकिन्छ। त्यस गरी तपाईँहरूलाई मैले अर्को पनि एउटा जानकारी गराएँ, सकेसम्म कपडाको पेन्ट भनेको छु मैले। यहाँनिर तपाईँले सकेसम्म कपडाको पेन्ट लाउनु भएन भने पनि प्रायःले साथीहरूले कसैले त अब थाहा हुँदा हुँदै पनि जिन्सको पेन्ट लाएर जानुहुन्छ। जिन्सको पेन्ट लाएर जाँदा पनि माथिबाट चाहिँ सर्ट नै लाउनुहोस् र कपाल भनेको छोटो बनाउनुहोस्, कलर त्यो झिलमिले टाइपको कलर नबनाउनुहोस् र सक्नुहुन्छ भने एउटा ढाका टोपी पनि लाएर जानुहोस्। त्यसो गर्दाखेरि तपाईँको इन्टरभ्यू एकदमै राम्रो हुनेछ। त्यसै गरी मैले अर्को पनि जानकारी गराएँ, यहाँ यो भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्न थालिसक्यो होला यसले त इन्टरभ्यू पनि कस्तो खालको सिकाइरहेछ, इन्टरभ्यूमा जाने तरिका कस्तो सिकाइरह होला भनेर सोचिरहनु भएको भइरहेको होला। मैले यहाँनिर सुरुमा पुरुषको हकमा, अब म महिलाको हकमा देखाउने छु र त्यस पछाडि हामीले कसरी हामीले त्यो परीक्षा हलमा या त मौखिक हलमा जाँदाखेरि कसरी जाने भनेर म पछाडि पनि भन्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला भन्दै अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी म क्रमशः अब महिलाको हकमा देखाउन चाहन्छु, तपाईँले ध्यान दिएर हेर्नुहोला। त्यसै गरी मैले क्रमशः यहाँ महिलाको हकमा लिएर आएको छु, हेर्नुहोला। यहाँ मैले एउटा महिलाको फोटो पनि देखाएको छु, मैले खासै राम्रो त भेटाइनँ खोज्दाखेरि र यतिको यो सिम्बलै लाग्यो मलाई। यहाँनिर हेर्नुहोला, यहाँ रहेको छु एक नम्बरमा, मैले सुरुमा देखाएको छु सकेसम्म सिम्पल तरिकाले जाने। हामी इन्टरभ्यूमा जाँदाखेरि हामीले हुन्छ नि एउटा हाम्रो प्रशिक्षकहरूलाई पनि आफूतिर आकर्षण गर्नु पऱ्यो क्या, उहाँले कसरी हामीलाई हेरिरहनु भएको छ होइन। हामी सिम्पल तरिकाले गयौँ भने त अलिकति अलग तरिकाको हुन्छ, हामीलाई राम्रो सम्झिनुहुन्छ, उहाँको हेर्ने तरिका पनि राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म महिलाहरूले या त पुरुषले होस् या त महिलाले होस् सकेसम्म सिम्पल तरिकाले जाँदाखेरि हामीलाई राम्रो हुन्छ इन्टरभ्यूमा। त्यसै गरी रहेको छ दुई नम्बरमा, प्राय गरेर महिलाहरूले धेरै मेकअप गरेर इन्टरभ्यूमा जानुहुन्छ, म कहाँ गइरहेको हुन्छु भनेर पनि कतिलाई थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि सक्नुहुन्छ भने मेकअप नगरिकन जानुहोला। त्यसै गरी यहाँ रहेको छ तिन नम्बरमा हेर्नुहोला, सक्नुहुन्छ भने कपाल बाँधेर जानुहोला। तपाईँले कपाल बाँधेर त एकदम राम्रो हुनेछ र प्रशिक्षकहरूले पनि तपाईँलाई मार्क दिनको लागि हिचकिचाइ गर्नुहुने छैन। त्यसै गरी यो रहेको छ अन्तिममा हेर्नुहोला, कपाल नरङ्गाइ जानुहोला, अर्थात् हामीले कपाल कालो, हाम्रो
कपालको कलरै कालो हुन्छ, तर प्राय गर्दा हामी घरमा बस्दा कतै जाँदाखेरि हामीले कपाल रङ्गाएको हुन्छौँ, तर हामी इन्टरभ्यूमा जाँदाखेरि त्यसरी गयौँ भने त हामीलाई मार्क पाइँदैन। त्यही कारणले गर्दा तपाईँहरूले सक्नुहुन्छ भने कपाल नलङ्गाइकन जानुहोला। त्यसै गरी यहाँ क्रमशः हेर्नुहोला, हामीले इन्टरभ्यू दिनु जाँदाखेरि हलमा छिर्नु अगाडि कसरी छिर्ने भनेर मैले यहाँ केही तपाईँहरूलाई लिएर आएको छु। हेर्नुहोला, यहाँनिर छ तपाईँहरू हलमा भित्र छिर्नु अघि भनेर मैले यहाँ माथि रेड कलरमा बनाएर पनि देखाइदिएको छु, तपाईँले यो हेर्नुभयो होला ध्यान दिएर, र म तपाईँलाई केही जानकारी पनि दिन चाहन्छु। त्यस गरी यहाँ भित्र हलभित्र छिर्नु अगाडि तपाईँहरूले प्रश्न गर्नुहोला, म भित्र छिर्न सक्छु भनेर आदेश लिएर मात्र छिर्नु होला, किनभने यसो गर्नु भने तपाईँको अलिकति क्यारेक्टरमा पनि राम्रो रहेछ भन्ने, संस्कारमा पनि राम्रो रहेछ भन्ने बुझिन्छ। त्यस गरी हलभित्र प्रवेश गरिसके पछाडि नमस्कार अर्थात् गुड मर्निङ या त गुड आफ्टरनुन एसेट्रा अरू केही भनेर सम्बोधन गर्नुहोस् एकैचोटि। त्यस गरी क्रमशः गएर तपाईँले बस्ने बेलामा पनि सोधेर बस्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यसै गरी क्रमशः प्रशिक्षकले प्रश्न सोधिएको बेलामा बिचमा कुरा काटेर नबोल्नुहोला, किनकि बिचमा कुरा काटेर बोल्नुभयो भने यो त अलिकति हडबडी रहेछ भनेर आफ्नो क्यारेक्टरमा अलिकति दाग लाग्नु पनि सक्छ। त्यसै गरी क्रमशः हेर्नुहोला, प्रश्न राम्रोसँग बुझेर मात्र उत्तर दिनुहोला, यसो गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ र उता प्रशिक्षकहरूलाई बुझ्न पनि सहज हुनेछ। त्यसै गरी यहाँ रहेको छ, यदि कुनै प्रश्न आएन भने सिधै आएन नभन्नुहोला, प्रयास गरे जसो गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँहरूको क्यारेक्टरमा केही पढेको रहेछ, केही जान्न खोजेको रहेछ भन्ने पनि बुझिन्छ। त्यसै गरी प्रशिक्षकसँग आई कन्ट्याक्ट गरेर बोल्नुहोला, प्रशिक्षकहरूसँग आई कन्ट्याक्ट गरेर बोल्दाखेरि कति प्राय साथीहरू काम्ने, डराउने, आँखा झिम्काउने, हातहरू चलाइराख्ने बानी हुन्छ। स्ट्रेट तरिकाले बसेर प्रश्नको उत्तर पनि सहज तरिकाले दिनुहोला, घरिघरि प्रश्नहरू दिँदाखेरि मुस्कुराएर दिनुभयो भने झन् राम्रो हुनेछ। त्यसै गरी तपाईँहरूले आई कन्ट्याक्ट गरेर बोल्नुभयो भने तपाईँहरूको क्यारेक्टरमा पनि राम्रो हुनेछ र प्रशिक्षकले पनि मार्क नहिचकिचाइकन दिन कर लाग्नेछ। त्यसै गरी तपाईँहरूले अन्त्यमा इन्टरभ्यू आफ्नो सकिसके पछाडि आदेश लिइसकेर मात्र हलबाट बिदा लिनुहोला, हलबाट बिदा लिँदा पनि मुस्कुराउँदै नमस्कार अथवा केही सम्बोधन गरेर यहाँ म बिदा लिन सक्छु भनेर त्यहाँ त्यसरी सम्बोधन गरेर निक्लिनु भयो भने अझ राम्रो हुन्छ। त्यसै गरी मैले यहाँ क्रमशः मौखिक परीक्षा अर्थात् इन्टरभ्यूमा आउने सम्भावित केही प्रश्नहरू लिएर आएको छु, यसलाई पनि ध्यान दिएर हेर्नुहोला। र म यो प्रश्नहरू भन्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु, हाम्रो यो मौखिक परीक्षा अर्थात् इन्टरभ्यूमा भनेको सामान्य सरल तरिकाको प्रश्नहरू सोधिने गरिन्छ। त्यसमा पनि मैले यहाँ केही प्रश्नहरू आएछ, अब योबाट पनि म बिचमा भन्न चाहन्छु। यहाँ हेर्नुहोला, एक नम्बरमा तपाईँको परिचय दिनुहोस् या त भन्नुहोस् भनेर पनि आउन सक्छ। त्यस गरी दुई नम्बरमा तपाईँको उद्देश्य के हो भनेर यसरी पनि आउन सक्छ। र तिन नम्बरमा अन्य जागिर हुँदाहुँदै तपाईँले किन सशस्त्र प्रहरी बल नेपाल प्रहरीको जागिर रोज्नुभयो अर्थात् नेपाल आर्मीको जागिर रोज्नुभयो, यस्तो खालको प्रश्नहरू आउने गर्दछ। तपाईँहरूले यसलाई सरल तरिकाले दिन सक्नुहुनेछ। र त्यसै गरी चार नम्बरमा हेर्नुहोला, नेपाल सशस्त्र प्रहरी अर्थात् नेपाल प्रहरी अर्थात् नेपाल आर्मीको स्थापना कहिले भयो, यस्तो प्रश्नहरू पनि आउने गर्दछ। र त्यसै गरी यहाँको प्रश्नहरू यो नमुना मात्र हो, यही आउँछ भन्ने हुँदैन, र यस्तै खालको सरल प्रश्नहरू आउने भएका कारणले मैले यो प्रश्नहरू लिएर आएको छु। यसलाई तपाईँले केही घरमा प्र्याक्टिस अर्थात् घरमा बसेर सरल गर्नुभयो भने तपाईँहरूलाई मौखिक परीक्षामा केही सहज हुनेछ भन्ने आशा राखेको छु। र त्यसै गरी यहाँ रहेछ पाँच नम्बरमा हेर्नुहोला, नेपाल सशस्त्र प्रहरी अर्थात् नेपाल प्रहरी अर्थात् नेपाल आर्मीको प्रमुख कर्तव्य के हो। त्यसै गरी क्रमशः यहाँ छ नम्बरमा हेर्नुहोला, नेपालमा कतिवटा महानगरपालिका छन्, त्यसै गरी उपनगरपालिका, त्यसै गरी नगरपालिका, त्यसै गरी गाउँपालिका छन्। त्यसै गरी सात नम्बरमा रहेछ, तपाईँ सशस्त्र प्रहरी नेपाल प्रहरी त्यसै गरी अर्थात् नेपाल आर्मी भए के गर्नुहुन्छ भनेको छ, यस्तै सरल खालको प्रश्नहरू आउने गर्दछन्। त्यसै गरी आठ नम्बरमा हेर्नुहोला, नेपाल प्रहरी सशस्त्र प्रहरीको मूल मन्त्र के हो, त्यसै गरी नेपाल आर्मीको मूल मन्त्र के हो भनेर पनि यसरी पनि आउन सक्छ। त्यसै गरी नौ नम्बरमा रहेछ, तपाईँ अबको दस वर्षमा के बन्न चाहनुहुन्छ, यस्तो खालको प्रश्न पनि आउँछ। त्यसै गरी अहिले दस नम्बरमा नेपालको पहिलो आइजिपी को हुन्, यस्तो प्रश्नहरू पनि आउने गर्दछ प्राय गरेर। त्यसै गरी क्रमशः एघार नम्बरमा आल नेपालको आइजिपी को हुन्, त्यसै गरी बाह्र नम्बरमा नेपालको राष्ट्रिय गान सुनाउनुहोस् अथवा त गाउनुहोस् भनेर प्रश्नहरू पनि आउन सक्छ। प्राय गरेर यस्तो धेरै पटक सोधिने, तपाईँलाई गीत गाउन लाउने, नाच्न लाउने, यस्तो खालको विभिन्न कुराहरू पनि गर्न लगाइन्छ, तपाईँले यो पनि घरमा प्र्याक्टिस गर्न सक्नुहुनेछ।
त्यसै गरी 13 नम्बरमा हेर्नु होला, नेपालको हाल प्रधानमन्त्री राष्ट्रपति को हुन्? त्यस गरी रहेको छ 14 नम्बरमा, नेपालको संविधानमा कति भाग धारा र अनुसूची छ बताउनुहोस्। त्यस गरी 15 नम्बरमा, नेपालको संविधान कहिले जारी भयो? त्यसै गरी 16 नम्बरमा यहाँ रहेको छ 2072 सालको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा थियो? यस्तोहरू पनि याद गर्नुहोला, सामान्य जानकारीहरू हुन्। त्यसै गरी 17 नम्बरमा, नेपाल प्रहरी या त सशस्त्र प्रहरी त्यसै गरी नेपाल आर्मी सम्बन्धी दर्जा सम्बन्धी सामान्य जानकारी पनि तपाईँलाई प्रश्नहरूमा आउने गर्दछ, योहरू पनि तपाईँले मजाले जानकारी लिनुहोला। त्यसै गरी प्राय गरेर भनेको दर्जा सम्बन्धी सोधिने गरिन्छ, यसलाई तपाईँहरूले मजाले आउँदो गरेर या त खण्ड गरेर कसरी हुन्छ तपाईँहरूले यो जान्ने भएर जानुभयो भने अलिकति राम्रो हुन्छ। त्यसै गरी रहेको छ 18 नम्बरमा हेर्नु होला, प्रदेश सम्बन्धी सामान्य जानकारी भनिएको छु, यहाँनिर देखाएको छु, हेर्नु होला। प्रदेश सम्बन्धी प्रदेश प्रमुखको नाम भन्नुहोस्, त्यस गरी प्रदेशमा भएका विभिन्न कुराहरू हुन्छन्, सामान्य जानकारीहरू तपाईँले लिनुभयो भने तपाईँलाई मौखिक परीक्षामा धेरै सहज हुने गर्दछ। त्यस गरी नेपालको कुल क्षेत्रफल कति छ भनेको छ, योहरू पनि याद गर्नुहोला। त्यस गरी सगरमाथाहरूको उचाइ, त्यस गरी विभिन्न हिमालहरूको उचाइ पनि याद गर्नुभयो भने तपाईँलाई राम्रो सहज हुनेछ। त्यसै गरी यहाँनिर 20 नम्बरमा हेर्नु होला, नेपाल प्रहरी सशस्त्र प्रहरी नियमावली सम्बन्धी सामान्य जानकारीहरू पनि लिएर जानुहोला। यस्तो गर्नुभयो भने तपाईँलाई मौखिक परीक्षामा धेरै नै सहज तरिकाले तपाईँले मौखिक परीक्षा दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हाम्रो विभिन्न राष्ट्रिय निकुञ्ज, धार्मिक ग्रन्थ, त्यस गरी मठ मन्दिर, खोलानाला त्यस्तोहरू पनि कुराहरू याद गरेर जानुहोला। र तपाईँहरूलाई प्राय गरेर आइक्यू सम्बन्धी पनि केही प्रश्नहरू गरिने कहिले काहीँ गरिने हुन्छ, र त्यो कुराहरूलाई पनि ध्यान दिएर जानुहोला।